ल केही लेख हो र केही सबैले चाहेको प्रेमको या केही सबैले नपाएको प्रेमको। त्यारुको फुलले नै ढाकेर फुलेको जसरी जब आफूमा कोही फुल्दछ, त्यो पुरानो रेडियो जसरी बजिरहन्छ लगातार जब त्यसरी आफूमा कोही बोल्दछ, अनि सत्य र मिथ्या छुट्याउनै नसक्ने गरी एउटा जादु बन्छ, जादुगर जादु गर्छ, दर्शक बेकाबु बन्छ। वाह, क्या गजब चिज छ प्रेम। आफू हुनुको होस हराएको मान्छे पनि अर्कोलाई चिन्न थाल्छ, ऊ खुसीको जाँतोमा आशाका दाना पिन्न थाल्छ। तर अफसोस, के प्रेम प्राप्तिको चाहना पनि प्रेम हो र? चारो खोज्दै जाँदा जालमा फसेको चरी थाहा छ? के प्रेममा त्यसरी नै परिन्छ होला त? पहिलो पटक कलम समाउँदा जसरी कापी भरिन्छ, के पहिलो प्रेम पनि त्यसरी नै गरिन्छ होला त? मलाई चाहिँ कहिले थाहै भएन, प्रेम गर्न सिक्नुपर्छ या सिकाउनुपर्छ, प्रेम जताउनुपर्छ या लुकाउनुपर्छ। म बस यति जान्दछु, दसैँको नयाँ कपडाको पहिलो फोटो म उसलाई पठाउँछु। स्टोरेज नहुँदा पनि ग्यालरीमा म उसलाई अटाउँछु। केही सुरु गर्दा भगवान, तर सकिँदा सधैँ उसलाई सम्झन्छु। त्यसो त म एक सुरको मान्छे, तर जोडी देखेर आँखा रोकिँदा म उसलाई सम्झन्छु। तर यो सब मेरो तर्फबाट मात्र हो। मेरो लागि प्रेम छातीको बीचमा रोपेको पिपल भएको छ। अब त्यो पिपलको जराले जकडेर मलाई फुत्कन दिँदैन। प्रेम मलाई पुरा नहुने सपना देखाएर सुत्न दिँदैन। काश म पनि एउटा पछ्यौरा हो भने तिमी र म परको दुई फेरमा बाँधिएका छौँ। समयले गुलेली चलाउँदा हामी टाढिएका हौँ। तिमी घर काँधमा बोकेर हिँडेको मान्छे, मलाई साथमा बोकेर हिँड्न सजिलो छैन, बुझ्छु म। त्यसैले आऊ न, साटम काँधहरू या फेरि साटम कामहरू। रङ्ग्याइदेऊ मलाई रातोली अनि साटम नामहरू। सानो घर एउटै खाट मिलेर खोलौँला प्रेमका खामहरू। तिमी रिसाउ म फकाउँछु, तर झगडामा लगामपूर्ण विरामहरू। त्यो साँगुरो गल्लीको कुनामा पाउने पानीपुरीलाई जीवन बनाइदेऊ न। मिल्दैन भने याद र पर्खाइले पनि जीवन सजाइदेऊ न। एउटा कुरा भन्छु मान्छौ, जसरी हुन्छ यति लामो दूरी कटाइदेऊ न। यो शून्यतालाई पोको पारी धुरी कटाइदेऊ न। त्यसो त कुरा भइ नै रहन्छ हाम्रो, तर मिल्छ भने तिम्रो म्यासेजसँगै अलिकति तिमी पठाइदेऊ न। थाहा छ आजकल डर लाग्छ कतै तिम्रो हातमा मेरो हात अटाएन भने, कतै तिमीलाई मेरो यादले सताएन भने, तिमीले पठाएको परेवा अन्तै उडिहाल्यो भने, त्यो पछ्यौरीको फेर केही गरी चुडिहाल्यो भने, यो डरले पुरिँदा पनि बचाएको चाहिँ छु है, जोगाएको छु है। भन, अलिकति आश बाँकी राखु कि नै? तिमी फर्किन्जेल सास बाँकी राखु कि नै? भन।